दर्जनौ सहकारी संस्थाहरूबाट बचत रकम दुरुपयोग भएपछि बचतकर्ताहरू वर्षौंदेखि रोई कराई गरिरहेका छन्। सहकारी पीड़ितले आफ्नो निक्षेप समेत फिर्ता नपाएको भन्दै आन्दोलन चर्काइरहेका बेला रासपा सभापति रवि लामिछाने सम्मिलित गोर्खा मीडिया नेटवर्कबाट पनि रकम अपचलन भएको भन्दै नेपाली कंग्रेसले लामो समयसम्म सदन अवरूद्ध बनाएको थियो। कंग्रेसको दबावकै कारण गठित सहकारी संस्था बचत रकम दुरूपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति सम्बन्धित व्यक्तिहरूसँग बयान लिने क्रममा शुक्रबार लामिछानेसँग सोधपूछ गरेको हो। सिंहदरबारस्थित समितिकै कार्यालयमा बोलाएर गोर्खा मीडिया नेटवर्क प्रालीको तत्कालीन प्रबन्ध निर्देशक हैसियतमा लामिछानेसँग समितिले सोधपूछ गरेको हो। संसदीय छानबिन विशेष समितिले शुक्रबार नै सिंहदरबारस्थित समितिको कार्यालयमा बोलाएर गोर्खा मीडिया नेटवर्कका संचालक पूर्व डीआईजी छविलाल जोशीसँग सोधपूछ गरेको थियो। गत वर्ष माघ 24 गते प्रहरीले जोशीको संकमूल स्थित घरमा छापामारी सूर्यदर्शन सहकारीको सर्भर बरामद गरेको थियो। सर्भरमा भेटिएका विवरण तथा उनको घरमा राखिएका ती सर्भरबारे समितिले सोधपूछ गरेको हो। जीवी नेतृत्वमै पुगेको हाम्रो नयाँ कृषि बहुद्देश्य सहकारी संस्था भक्तपुरका पूर्व अध्यक्ष सूर्य बहादुर गुरुङ र ज्येष्ठ लगायत 8 सहकारी संस्थासँग सम्बद्ध मधुसूदन पाठकसँग पनि समितिले सोधपूछ गरिसकेको छ। गोर्खा मीडियाको प्रबन्ध निर्देशक रहेका बेला जीवी लगायतसँग मिलेर रविले सहकारीको बचत अपचलन गरेको बारे समितिले शुक्रबार रविसँग पनि सोधपूछ गरेको हो। समितिले यसअघि सहकारी सम्बन्धी विभिन्न मुद्दामा कारागारमा रहेका सहकारी सञ्चालकहरूसँग बयान लिएको थियो। सहकारी ठगीसँग सम्बन्धित व्यक्तिहरूसँगको सोधपूछ अन्तिम चरणमा पुगेको समितिले जनाएको छ। अब समितिले प्रतिवेदन लेखनमा लाग्ने जनाएको छ। सहकारी संस्थाबाट गोर्खा मीडिया नेटवर्क प्राली लगायत अन्य कम्पनी वा संस्थामा प्रभाव भएको रकमको स्थिति, सो रकम गैर कानूनी रूपमा प्रभाव भए नभएको र त्यस्तो गैर कानूनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूबारे अध्ययन छानबिन गर्ने जिम्मा पाएकोले लामिछानेको बयान समेत समेटेर प्रतिवेदन तयार गर्नेछ। विशेष समितिले सहकारी संस्थाहरूमा देखिएको संकट तथा यससँग जोडिएको कानूनी र संस्थागत प्रायोजन एवं प्रणालीको नियमन, सुपर्यवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।